यो हो जनता टेलिभिजन। तपाईं हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रकाश। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। टिकापुर घटनामा मुख्य अभियुक्त रेशम चौधरीलाई जन्मकैदको फैसला। चौधरी सहित 11 जना दोषी ठहर। सरकारले दुई तिहाईको दम्भ देखाएको कंग्रेस उपसभापति गच्छदारको आरोप। कार्यशैली सुधार गर्न आग्रह। र चितवन राष्ट्रिय निकुञ्जमा हुने चोरी सिकारी नियन्त्रणमा स्थानीय युवा सक्रिय संरक्षणका लागि सरकारी निकायले चासो नदिएको गुनासो। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। जिल्ला अदालत कैलालीले टिकापुर घटनामा मुख्य अभियुक्त रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले चौधरी सहित 11 जनालाई दोषी ठहर गरेको स्वेस्तदार इन्द्रबहादुर कठायतले बताउनुभयो। उनीहरूलाई मुलुकी ऐन ज्ञान सम्बन्धी महलको दफा 13-3 अनुसार जन्मकैद हुने फैसला गरिएको अदालतको फैसलामा उल्लेख छ। श्रवण चौधरी नाबालक भएकाले बालबालिका ऐन अनुरूप उनलाई 10 वर्ष मात्र कैद हुने फैसला सुनाइएको छ। उनीहरू आज नै रिहा भएका छन्। उनीहरूलाई तोकिएको कैद जरिवाना यसअघि नै पुगिसकेकाले कारागारको कागजी प्रक्रियापछि आजै रिहा गरिएको हो। चुनीराम चौधरी यही फागुन 30 गते छुट्ने बताइएको छ। करण चौधरीलाई भने 6 महिना कैद सजाय सुनाइएको छ। सोही मुद्दाका आरोपी 3 जनाले सफाई पाएका छन्। सफाई पाउनेहरूमा तवावर अली जागा, विश्राम चौधरी र राम नरेश चौधरी रहेका छन्। 58 जना विरुद्ध मुद्दा भए पनि फरार सूचीमा रहेका 31 जनाको मुद्दा भने मुल्तवीमा राखिएको जिल्ला अदालतले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छदारले सरकारले दुई तिहाईको दम्भ देखाएको आरोप लगाउनु भएको छ। प्रेस युनियन कञ्चनपुरले महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा गच्छदारले संसदमा सहमतीय पद्धति अनुसार जानुपर्नेमा सरकार प्रतिपक्षलाई दबाएर एकलौटी गर्न खोजेको आरोप लगाउनु भएको हो। सरकारका काम कारवाही समृद्धिको बाटोमा हिँडेको जस्तो देखिए पनि सरकारले एकलौटी ढङ्गले निर्णयहरू गरिरहेकोले सरकारले अपनाएको बाटो ठिक नभएको गच्छदारको आरोप छ। संविधान सबैको उपलब्धि भएको भन्दै संविधान कमजोर हुने गरी कसैले काम गर्न नहुने उहाँको भनाइ थियो। विकास निर्माणमा पनि यो सरकार पक्षपातपूर्ण किसिमले, यो सरकार निष्पक्षतापूर्वक अपोजिसनको प्रतिपक्षको साथ लिएर राष्ट्र निर्माणमा जान खोजेको छैन। संघीय सरकारले केही विकास निर्माणका कार्यक्रमहरू बिना बजेट प्रदेश स्तरमा हस्तान्तरण गरेको भन्दै ती योजना केन्द्र सरकारले नै पूरा गरेर दिनुपर्ने बताउनुभयो। कंग्रेस रचनात्मक प्रतिपक्षको भूमिका खेल्न तयार रहेको भन्दै सरकारले प्रतिपक्षलाई समेत साथमा लिएर अगाडि बढ्न सक्नुपर्ने गच्छदारको भनाइ छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले समाज बदल्न शिक्षालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। अरू क्षेत्रमा गरेको लगानी तत्काल देखिए पनि शिक्षामा गरेको लगानी दीर्घकालमा विस्तारै देखिने र त्यसबाट फाइदै फाइदा हुने बताउनुभयो। भैरहवा बहुमुखी क्याम्पसको स्वर्ण महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले शिक्षाकै माध्यमबाट राष्ट्र र समाजलाई बदल्न सकिने बताउनुभयो। जनता आफैले बनाएको संविधान अन्तर्गत राज्य गठन भएको छ। त्यस अर्थमा अब हामी हरेक नागरिकहरूको कर्तव्य हो राज्यलाई बलियो बनाउने, राज्यको कर्तव्य हो नागरिकलाई बलियो बनाउने। त्यसबाट नै समृद्ध राष्ट्रको निर्माण हुन सक्छ भन्ने मलाई लाग्छ। शिक्षाका माध्यमबाटै हामी समाजलाई बदल्न सक्छौँ। मुख्यमन्त्री पोखरेलले उच्च शिक्षाको सम्बन्धन दिने जिम्मेवारी संविधानले प्रदेश सरकारलाई दिए पनि केन्द्रीय विश्वविद्यालयले धमाधम सम्बन्धन दिइरहेको भन्दै गुनासो गर्नुभयो। मुख्यमन्त्री पोखरेलले संविधानले दिएका अधिकार प्रदेश र स्थानीय तहलाई प्रत्यायोजन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। पोखरेलले धेरै संस्थाहरू आफ्नै स्वायत्ततामा गठन भएको र तिनका ऐन नियम परिवर्तन नहुँदासम्म संविधान कार्यान्वयन गर्न कठिन हुने बताउनुभयो। आफ्नै स्वायत्त ऐनबाट गठन भएका संस्थाहरू छन्,
यी संस्थाहरूका ऐन परिवर्तन नहुन्जेलसम्म चाहिँ संविधानको कार्यान्वयन गर्ने कुरा कति जटिल छ। किनकि आज तपाईँ हेर्नुहुन्छ केन्द्रीय विश्वविद्यालय स्वयं आफैले सम्बन्धन दिने कामलाई प्राथमिकता दिइराखेका छन्। अब केन्द्रीय विश्वविद्यालयहरूले शिक्षण संस्थालाई सम्बन्धन दिन मिल्छ मिल्दैन भन्दाखेरि संविधानका भाषामा मिल्दैन। तर अहिलेसम्म बसिरहेका सिनेटहरूले सम्बन्धन दिएका त्यही छन्। विक्रम सम्बत 2025 भदौ 4 गते स्थापना भएको भैरहवा बहुमुखी क्याम्पस यो क्षेत्रको त्रिभुवन विश्वविद्यालयको एकमात्र आङ्गिक क्याम्पस हो। क्याम्पसमा हाल 1,700 विद्यार्थी अध्ययनरत छन्। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। लमजुङको मध्य नेपाल साथ करापुटार स्थित ईशानेश्वर महादेव मन्दिरमा 1,000 बढी भक्तजनहरूले ठाडो बत्ती बालेका छन्। सन्तान प्राप्तिको विश्वाससहित महाशिवरात्रिको अवसरमा विभिन्न जिल्लाबाट आएका भक्तजनहरूले रातभर उभिएर बत्ती बालेका हुन्। लमजुङमा रहेको ईशानेश्वर मन्दिर शिवरात्रिको अवसरमा काठमाडौँको पशुपतिनाथपछि धेरै भक्तजनहरूको घुइँचो लाग्ने तीर्थस्थल मानिन्छ। ईशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पनि पुज्ने चलन रहिआएको छ। सन्तान नभएका संयौँ दम्पतिहरू शिवरात्रिको अवसर पारी मन्दिर परिसरमा रातभर उभिएर जागराम रही ठाडो बत्ती बाल्ने गर्दछन्। रातभर जागराम बसी ठाडो बत्ती बालेमा सन्तान लाभ हुने भएकाले बत्ती बाल्नका लागि विभिन्न जिल्लाबाट भक्तजनहरूको खुइचो लाग्ने गर्दछ। महाशिवरात्रि पर्वको अवसरमा धार्मिक मेला लाग्ने ईशानेश्वर मन्दिरमा यसपटक 1,00,000 बढी भक्तजनहरूले दर्शन गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मेला व्यवस्थापन समितिले ठाडो बत्ती बाल्ने भक्तजनका लागि 750 क्षमताको सशुल्क स्थान बनाएको थियो। 700 बढी टिकट काट्न जाने धर्मात्मी व्यक्तिहरू आउनुभयो र 1,000 बढी ठाडो बत्ती बाल्नेहरूको सङ्ख्या भएको छ र लाखौं मान्छेहरू भक्तजनहरूले यहाँ बसेर बत्ती बाल्नुभएको छ। शिवरात्रिको समयमा मात्र प्रवेश गर्न पाइने यो मन्दिरमा दर्शनार्थीले शिवलिङ्गमा दुध चढाउने र पूजा गर्न पाउने प्रावधान रहिआएको छ। श्री स्वस्तानी व्रतकथामा पनि हालको ईशानेश्वर महादेव मन्दिरमा सतीदेवीको दायाँ तिग्रा पतन भएको वर्णन गरिएको छ। त्यस पुण्य भूमिमा तारकेश्वर महादेव उत्पन्न भई ईशान कोणमा अवस्थित रहेकाले त्यस तारकेश्वर महादेवलाई ईशानेश्वर महादेव नामकरण गरिएको किम्बदन्ती रहिआएको छ। जनता समाचारका लागि सन्देश पौडेलको रिपोर्ट, लमजुङ। सरकारले देशभरका मालपोत कार्यालयहरूको सेवा प्रवाहलाई छिटो, सरल र पारदर्शी बनाउने उद्देश्यले भू अभिलेख सूचना व्यवस्थापन प्रणाली सुरु गरेको छ। सेवाग्राहीलाई छिटो सेवा दिने भनी अनलाइन सेवा सुरु गरे पनि बुटवलको मालपोत कार्यालयमा भने सेवाग्राहीलाई सहजको साटो थप समस्या भइरहेको छ। मालपोत कार्यालय बुटवलमा अनलाइन सेवा लागू भएपछि सेवाग्राहीको झन बिजोग भएको छ। इन्टरनेट र जनशक्तिको राम्रो व्यवस्थापन नहुँदा सेवाग्राहीले सामान्य कामका लागि दिनहुँ धाउनुपर्ने बाध्यता छ। होइन, योभन्दा पहिला त छिटो हुन्छ, किनभने त्यो उतिखेरिको काम छ। अहिले पहिलाको 1 घन्टाकोमा हुने काम अहिले हुनु पर्ने 3 दिन लाग्छ। त्यही हो, अहिलेलाई कसरी सहज बनाउने, त्यो अलिकति छोटो मोटो गराउने, कसरी गराउने, त्यसमा अलिकति सरकारले अब अलिकति छलफल गरेर अलिकति जनताहरूलाई सबैसँग बुझेर ऊ गरेर होइन अलिक सम्बन्धित निकायमा पनि के गर्दा छोटो हुन्छ त्यो बुझेर बल्ल चाहिँ गर्नुपर्छ। घर जग्गा सम्बन्धी काम लिएर आएका सेवाग्राहीहरूलाई सामान्य काम सकाउन 2-3 दिनसम्म लाग्ने र सोचेभन्दा 3 गुणा बढी खर्च हुने गरेको सेवाग्राहीहरूको भनाइ छ। तर प्रविधिका कारण सेवा प्रवाहमा ढिलाइ भएको मालपोत कार्यालय बुटवलको भनाइ छ। पटक पटक मान्छे चाहिँ जति पटक एकपटक मान्छे आइसकेपछि अर्को पटक त्यसको फोटो खिच्न पनि नपर्ने र त्यसको चाहिँ सबै डाटा इन्ट्री पनि गर्न नपर्ने हुनाले यो करिब करिब 5-6 महिनापछि यो अलिक धेरै सहज होला। अहिलेलाई चाहिँ केही चुनौती पर्नेछ र हामीले काम चाहिँ यो सर्भर डाउनदेखि लिएर यो नेटवर्कको समस्याले गर्दाखेरि अलिकति समस्या भएको छ, डे टु डे गर्न सकेका छैन। अब 10-15 दिनमा हामीले यो डे टु डे पनि गर्छौँ र त्यसपछि केही न केही सहजीकरण होला जस्तो छ।
हाल अलिकति समस्या रहेछ। बुटवल मालपोत कार्यालयमा छिटो छरितो सेवा प्रदान गर्ने उद्देश्यले गत पौष 27 गतेदेखि अनलाइन प्रणालीबाट काम सुरु गरिएको हो। हामी प्रदेश समाचारमा छौं, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। समुदायमा आधारित चोरी सिकारी नियन्त्रण गर्न युवा परिचालन अभियानको सहयोगले चितवन राष्ट्रिय निकुञ्जले पटक पटक शून्य चोरी सिकारी वर्ष मनाउन सफल भएको छ। समुदायमा संरक्षण शिक्षा प्रदान गर्दै चोरी सिकारी नियन्त्रणमा जुटेका युवाहरूलाई बजेट भने पर्याप्त दिइँदैन। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा युवाहरूलाई परिचालन गरेर चोरी सिकारी नियन्त्रणको काम गरिदिई आइएको छ। विभिन्न सचेतनामूलक कार्यक्रम गर्न भन्दै निकुञ्जले समूहलाई वार्षिक 25,000 रुपियाँ मात्रै उपलब्ध गराउने भएकाले संरक्षण शिक्षाका लागि बजेट अपुग हुने गरेको युवाहरू बताउँछन्। निकुञ्ज क्षेत्रका उपभोक्ता समितिहरूले युवा परिचालन गरी गरेको चोरी सिकारी नियन्त्रणको काम प्रभावकारी हुँदै गएको छ। संरक्षण सम्बन्धी विभिन्न समस्याहरू आइपरे पनि समाधान गर्दै युवाहरू समुदायमा जनचेतना जगाइरहेका छन्। निकुञ्जबाट निस्कने जनावरका कारण समुदायमा मानवीय तथा भौतिक क्षति हुने गरेका छन्। जनावरका कारण नै जङ्गल नजिकका गाउँबाट बालबालिकालाई विद्यालय पठाउन समेत समस्या हुँदै आएको छ। उसको बिहानको समय बच्चा स्कुल पुगी पुगेन, मान्छेलाई त्राई त्राईको एउटा अवस्था सिर्जना भइरहेको छ। र बिहान तपाईँ साँच्चै भन्नु चाहिँ यो जुन हामी जङ्गलको नजिक बस्ने मान्छेहरू साँच्चै नजिकै स्कुल जाँदा हुन्छ, स्कुलमा बस्न पनि अब डेरा गरेर चाहिँ विद्यार्थी राख्नु पर्ने हो कि बच्चालाई त्यहीँ गएर अब त्यहाँ एउटा कोठा लिनु पर्ने जस्तो अवस्था सिर्जना भएको छ। मैले के भन्न चाहेँ भने यस्ता अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई हामीले सहज कसरी बनाउने, यसलाई यस उपभोक्ताहरूका यस्ता जाने अप्ठ्यारोहरूलाई हामीले यदि सहज बनाउन सकेर भए उनीहरूले जुन हाम्रो संरक्षणमा जाने देखाएका उनीहरूको उत्सुकता अब कहीँ निराशमा पैदा हुने हो कि हामीलाई त्यो पीडा छ। युवाहरूले गाउँमा समिति बनाएर चोरी सिकारी नियन्त्रणका लागि रात्रिकालीन गस्ती तथा संरक्षण सम्बन्धी गतिविधिहरू गर्दै आएका छन्। समुदायलाई संरक्षण कार्यमा जुट्न उत्प्रेरणा गर्ने युवाहरूलाई अझै सशक्त रूपमा परिचालन गर्नका लागि आर्थिक रूपमा सफल बनाउनु पर्नेमा युवाहरूको जोड छ। आनन्द पोखरेल, चितवन। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। टिकापुर घटनामा मुख्य अभियुक्त रेशम चौधरीलाई जन्मकैदको फैसला, चौधरी सहित 11 जना दोषी ठहर। सरकारले दुई तिहाईको दम्ब देखाएको कङ्ग्रेस उपसभापति गच्छदारको आरोप, कार्यशैली सुधार गर्न आग्रह। र चितवन राष्ट्रिय निकुञ्जमा हुने चोरी सिकारी नियन्त्रणमा स्थानीय युवा सक्रिय, संरक्षणका लागि सरकारी निकायले चासो नदिएको गुनासो। हवस् त, प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचारसहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।